imagecover.com. त्रियुगा नगरपालिका 13 का मणिकुमार राई चैत 28 गते साँझ घरमा बसिरहेका थिए। एकासी उनलाई खबर आयो, साथीहरूसँग खेल्न निस्केको छोरो बम खेलाउने क्रममा विस्फोटमा परेर सख्त घाइते भयो। गम्भीर घाइते भएका 14 वर्षे छोरा पारस राईको उपचार विराटनगर स्थित लाइफगार्ड अस्पतालमा ल्याइयो र अहिले भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको छ। तर रकम अभावले उनलाई छोराको उपचार पुरापुर हुँदैन कि भन्ने चिन्ताले पिरोलेको छ। सहयोग गर्छु भन्नेहरू थुप्रै आएका छन्, तर अहिलेसम्म कसैले पनि सहयोग गरेका छैनन्। औषधि, आइसियु, भेन्टिलेटर चार्ज, अपरेसन चार्ज र खाने बस्ने खर्चको जुहो गर्न आफू असमर्थ रहेको मणिकुमार राई बताउनुहुन्छ। सहयोग जुटाउँदैछौँ भन्ने खालको चाहिँ अब समाचारमा आइरहेको छ, होइन। म कसै भेटेको छैन, अब फोनमा अरू साथीहरूले भन्दै छ हामीले जुटाउँदैछौँ। सबै सङ्घ संस्थादेखि लिएर पार्टी सबैले अब जुटाएर दिउँला भनेर चाहिँ भनिराख्नु भएको छ। आजसम्म हामीको चाहिँ भएको छ। बालकलाई ल्याउँदा एम्बुलेन्समा लागेको 9,500 बाहेकको खर्च दिन सक्ने अवस्थामा आफू नरहेको उनको भनाइ छ। डाक्टर अभिषेक चौधरीका अनुसार उनलाई अझै 1.5-3 महिनासम्म उपचारको समय लाग्नेछ, जसका लागि पुरापुर उपचार गर्नका लागि 4-5 लाख रुपियाँसम्म लाग्छ। अहिलेको गरिसकेको अपरेसनको मात्रै निर्भर खर्च चाहिँ 1 लाख रुपियाँ जस्तो पर्छ। औषधि अलग्गै छ, आइसियुमा हामीले राखेका छौँ, त्यसको 6,000 रुपिस पर डे त्यो लाग्छ। प्लस त्यसपछि आइसियुमा हामीले फेरि सब दिन राख्ने होइन, भने 2 हप्ताको हामीले यहाँ टार्गेट राखेको छौँ। त्यसपछि हामीले कन्डिसन अझ पनि स्टेबल रह्यो भने वार्डमा सिफ्ट गरिदिनु, त्यसमा 1,500 रुपियाँ दिनको हुन्छ। अस्पतालले उपचारको क्रम नसकिएसम्म पैसा नलाग्ने बताएको भए पनि औषधिको व्यवस्था भने आफै गर्नुपर्ने भनिएको छ। अस्पतालका अध्यक्ष डाक्टर कैलाश श्रेष्ठले आफूहरूले उपचार अवधिभर रकम नमागे पनि डिस्चार्ज गर्ने बेलामा रकम दिनुपर्ने बताउनुभयो। यद्यपि यस खालका बिरामीको उपचारका लागि केही अस्पतालले ट्रमा सेन्टरको विकास गर्नुपर्ने श्रेष्ठको भनाइ छ। बिबी ग्याज जस्ता, नोबेल जस्ता अथवा कोशी अञ्चल अस्पताल जस्तोले ट्रमा सेन्टर भनेर खोल्नुपर्ने आवश्यक अब चाहिँ एकदम आवश्यक छ। प्राइभेटले आफ्नो काम गर्छ नगर्ने भन्ने कुरै होइन, तर हामीहरू भने के भने जुन कुराहरू यस्तो घटनाहरू घटिरहेको हुन्छ त्यसलाई सिधै प्राइभेटमा आउनुभन्दा सरकारी निकायको आफ्नो ट्रमा सेन्टर भइदिए सबभन्दा बेस्ट हुन्थ्यो। निम्न आर्थिक अवस्थाले पिरोलिरहने राईलाई बमको शिकार भएको छोरा बचाउन अर्को पिर थपिएको छ। गत चैत 28 गते साँझ बम विस्फोटमा परेका पारसको घाँटीदेखि मुनिका विभिन्न अङ्गमा बमका छर्रा लागेको छ। उपचारमा संलग्न चिकित्सक चौधरीका अनुसार बम विस्फोटले बालकको कलेजोमा असर गरेको छ। करमको हड्डी भाँचिएको छ, ठुलो आन्द्राको बोसो बाहिर निस्किएको छ, पेटको दाहिनेपट्टि एपेन्डिक्स फुटेको छ र पेटको देब्रेतर्फ ठुलो आन्द्रा पनि असर देखिएको छ। बिना कारण राखिएको बम विस्फोटमा परि घाइते बालकको उपचारमा सरकारी तवरबाट सहयोग हुनुपर्ने पीडित राई बताउनुहुन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। For more news and updates, subscribe, like and follow.